Hello everyone, Namaste, welcome back to my channel. आज पनि तपाईहरुमाझ एउटा नयाँ massive mukbang लिएर उपस्थित भइसकेको छु र आज चाहिँ मसँग तपाईहरुकै रिक्वेस्टमा ढिँडो रहेको छ र यो ढिँडो चाहिँ खसीको मासुसँग खानुस् भन्नु भएको थियो त्यही भएर चाहिँ आज मैले दुबै ल्याएको छु र साथसाथै मसँग चाहिँ चिकन कोफ्ता पनि रहेको छ र यहाँ चाहिँ एग मसाला पनि रहेको छ ल सुरुमा चाहिँ हाम्रो ढिँडोबाट सुरु गरौँ है एकदमै एक्साइटेड छु म ढिँडो त मेरो फेभरेट हो तपाईँहरूलाई पनि थाहा छ ढिँडो फर्स्ट बाइट खाएँ है त वाउ खसीको मासु मिठो आज मैले खाने तरिका अलिकति अर देखेमा चाहिँ प्लिज माइन्ड नगर्नु होला मेरो चाहिँ यहाँ घाउ आइरहेछ त्यही भएर ल अब चाहिँ राइस पनि खाइदिउँ ल खाना खाएँ है अन्त एकदमै ठुलो पिस छ कस्तो मिठो भएको चिकन कोफ्ता Mm.
मिठो भयो Mm. Wow. हामी ढिँडो पनि सकाइदिउँ ल अलिक चिसो भयो कि ढिँडो राइस खाँदा खाँदा अलिक चिसो भयो कि लास्टमा खाएर
गाउँमा लागेर पिरो भएछ एकदमै मिठो गाइस मिठो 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 सो फ्यामिली मैले चाहिँ खाना सकाइसकेको छु र आजको यो मासे मकबाङ चाहिँ मैले एकदमै धेरै इन्जोय गरेँ आई होप तपाईँहरूले पनि उत्तिकै इन्जोय गर्नुभयो र इन्जोय गर्नुभयो भने चाहिँ एउटा लाइक दिन नबिर्सिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब पनि गरिदिनु होला है त ल अब चाहिँ यति भन्दै म चाहिँ यहाँबाट लाग्न चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई टेक केयर एन्ड लभ यु गाइस ह्याभ अ वन्डरफुल डे